हामीले कम्तीमा पनि 100 वर्ष 200 वर्षपछि के हुन सक्छ भन्ने कुरा समेतलाई हेक्का राखेर एउटा 73 मास्टर प्लान विकास गर्नुपर्छ भन्ने निष्कर्ष पछिल्लो महानगरपालिकाले आयोजना गरेको एउटा अन्तर्क्रिया कार्यक्रममा निक्लेको थियो। देशकै मूर्धन्य विशेषज्ञहरू, सहरी विकाससँग सम्बन्धित इन्जिनियरसँग सम्बन्धित, योजना निर्माणसँग सम्बन्धित विज्ञहरूको र राजनीतिक नेताहरूको पनि एउटा साझा निष्कर्ष, यसलाई एउटा नमुना सहरको रूपमा विकास गर्न सम्भव छ। त्यस कारण जथाभावी चाहिँ संरचनाहरू निर्माण गर्नेतिर भन्दा एउटा 73 गुरु योजना बनाउने र त्यो गुरु योजना अन्तर्गत नै हामीले विकासलाई अगाडि बढाउनु पर्दछ, ताकि भोलि आउने पुस्ताले, हाम्रो यो पुस्ताले गरेको कामबाट सकारात्मक शिक्षा लिँदै निरन्तर अगाडि बढ्ने बाटो प्रशस्त हुन सकोस्, त्यस हिसाबले नै सोचिएको छ। मलाई आज यो दुईटै प्याकेज कार्यक्रमको शिलान्यास गर्ने अवसर पनि मलाई जुट्यो। हुन त कतिपय मानिसहरूले प्रचण्डले चितवनमा सारा पैसा त्यही लाने भयो भनेर चाहिँ प्रचार भएको पनि देखेँ। तर म यो कार्यक्रम मार्फत के कुरा भन्न चाहन्छु भने, यो सहरी विकास मन्त्रालय अन्तर्गत यो 2 अरब रुपियाँ अघिल्लो सरकारकै बेलामा, जति बेला सहरी विकास मन्त्री हाम्रो पार्टीका अर्को एकजना युवा नेता प्रभु शाह सहरी विकास मन्त्री हुनुहुन्थ्यो, त्यति बेला नै यो रकमको निकासा गर्ने र टेन्डर गर्ने प्रक्रियाको सुरुवात भएको थियो। आज मलाई खुसी लागेको छ, अर्को सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई, उहाँ पनि प्रभु शाह पनि मधेसकोबाट आएर सहरी विकास मन्त्री हुनुभयो र भरतपुर महानगरपालिकाकै निम्ति उहाँले निकै मेहनत गरेर यहाँ चाहिँ पूर्वाधार विकासमा ध्यान केन्द्रित गर्नुभयो। आज अर्को मन्त्री पनि मधेसैबाट आउनुभयो, मोहम्मद इस्तियाक राई, उहाँले बडो भावपूर्ण शब्दमा भन्नुभयो मेरो बारेमा होस् या मेयरको बारेमा, र यसको विकासको निम्ति उहाँले हृदयदेखि जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो स्थिति निरन्तरतामा छ। कहीँ अहिले नयाँ सरकार बनेपछि, पार्टी एकता भएपछि, प्रचण्डले यहाँबाट निर्वाचित भएर गएपछि ल्याएको हो कि भन्ने भ्रम पार्न पनि कतिपय क्षेत्रमा खोजिएको मैले देखेँ। म यही मञ्चबाट र तपाईँ यहाँ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू मार्फत म सबैलाई स्पष्ट पार्न चाहन्छु, यो पहिलेकै निरन्तरतामा आएको र अहिले टेन्डर भएर काम सुरुवात हुन खोजेको कार्यक्रम हो। हामीले नयाँ कार्यक्रम अन्तर्गत, खास गरिकन अहिले नयाँ सरकार अन्तर्गत, हामीले केरुङदेखि ठोरीसम्मको बाटो बनाउने कुरालाई हामीले माडी जानको लागि आकाशे पुल बनाउने प्रक्रियालाई, नारायणीमा केही पुलहरू निर्माण गर्ने कुरालाई जोड दिएका छौँ। यद्यपि अहिले बजेटमा जसरी आउने अपेक्षा चितवनवासीको थियो त्यस्तो बरु भएन होला, यो कार्यक्रम चाहिँ अघिल्लै पटकबाट आएको हो। त्यसकारण प्रचण्डले कहीँ बल प्रयोग गरेर या जबरजस्ती चितवनमा मात्रै ल्यायो भन्ने कुरा सत्य होइन। बरु म निर्वाचित भएर गएपछि मैले अहिले सम्माननीय प्रधानमन्त्री र अर्थमन्त्रीसँग कुरा गर्दा, प्रमुख नेताहरू निर्वाचित भएका ठाउँमा नै साना ठुला योजना जति सबै त्यही पार्न जोड गर्ने गलत परम्परा चाहिँ बदल्नुपर्छ र समानुपातिक र सन्तुलित ढङ्गले विकास गर्ने दायित्वतिर नेताहरूको ध्यान दिनुपर्छ भन्ने कुरा मैले पनि राखेको थिएँ र प्रधानमन्त्रीजीले पनि त्यो कुरा राख्नुभएको थियो। यो जानकारी पनि म गराउन चाहन्छु। मेरो यो भनाइको तात्पर्य फेरि यो बिल्कुल के चाहिँ होइन भने, चितवन जिल्लाको विकासको आवश्यकता र सम्भावनालाई सम्बोधन गर्ने कुरा, यहाँ राष्ट्रिय स्तरका परियोजनाहरू सम्पन्न गर्ने कुरा र यहाँ त्यो सम्भावना रहेको कुरालाई चाहिँ हामीले सम्बोधन गर्नै पर्ने हुन्छ। यो नेपालको मध्यबिन्दुमा पर्छ त्यो नाताले, र पूर्वाधार विकासको प्रचुर सम्भावना छ त्यो नाताले, पर्यटन विकासको प्रचुर सम्भावना छ त्यो नाताले पनि, कृषिको विकासको पनि त्यत्तिकै सम्भावना छ त्यो नाताले, शिक्षा र स्वास्थ्यको हक बन्न सक्छ त्यो नाताले पनि। म केही दिन पहिले मात्रै सिङ्गापुरमा गएँ र यो पटक मेरो सिङ्गापुरको बसाई
मेरो परिवारको स्वास्थ्य परीक्षण र उपचारसँग सम्बन्धित केही साथीहरूले सिङ्गापुर रिफर गरेपछि म पुगेको थिएँ। तर मेरो दुई हप्ता सिङ्गापुरको विकासको अध्ययन गर्नेमा नै केन्द्रित भयो र सिङ्गापुर जो 40-50 वर्ष पहिले बडो यसको स्थिति पनि झन्डै झन्डै नेपाल जस्तै थियो, यद्यपि सिङ्गापुर सानो छ भौगोलिक रूपले, तर पनि त्यहाँ विकासलाई तीव्रता दिनको निम्ति कस्ता नीतिहरू, कस्ता योजना, कस्ता कार्यक्रम, राजनीतिक नेतृत्वले कस्तो भूमिका खेल्यो भन्ने कुराको अलिक गम्भीर ढङ्गले अध्ययन गर्नको लागि पनि मैले बिताएँ दुई हप्ता र चाहिँ त्यसबाट केही शिक्षा लिन सकिन्छ। सबै कुरा त नेपालसँग मिल्दैन सिङ्गापुरको, तर केही कुराहरू चाहिँ फेरि त्यसबाट शिक्षा लिएर नेपालमा त्यसको प्रयोग गर्न सकिने प्रचुर सम्भावना छ। हिजो मात्रै म नारायणीको त्यो चाहिँ भरतपुर महानगरपालिकाको नगर वनको अवलोकन गर्न गएँ, त्यो एउटा सानो आइल्यान्ड जस्तो छ र त्यस्तै आइल्यान्ड जस्तै सिङ्गापुर पनि हो र त्यस्तै आइल्यान्ड जस्तै सिङ्गापुरभित्र धेरै ठुल्ठुला त्यस्ता परियोजनाहरू, संरचनाहरू खडा गरिएको छ। मेरो दिमागमा के आयो भने भरतपुरमा त्यस्ता आइल्यान्डलाई अन्तर्राष्ट्रिय स्तरको टुरिस्ट सेन्टर बनाउने प्रचुर सम्भावना छ, जहाँ देशभरिबाट पनि नेपालीहरू एकचोटि भरतपुर जानै पर्ने बनाउन सजिलै सकिन्छ र विश्वभरिबाट पनि मानिसहरू अरू सबै दृष्टिकोणले राष्ट्रिय निकुञ्जदेखि धार्मिक पर्यटनदेखि शिक्षा स्वास्थ्यसँग सम्बन्धित पर्यटनका साथसाथै रिक्रिएसनको निम्ति, रिल्याक्सको निम्ति आउने हिसाबले पनि भरतपुरमा या चितवन जिल्लामा त्यस्ता ठाउँहरू छन् जुन संरचनाको विकासमा हामीले धेरै मेहनत गर्नु पर्दैन। सिङ्गापुर जस्ता देशहरूमा त्यस्तो संरचना बनाउनको लागि महासागर पुरेर त्यहाँ जमिन निकालेर त्यस्ता ठाउँमा संरचना खडा गर्न परेको छ, तर हामी कहाँ त्यसो गर्न पर्दैन। हामीलाई प्रकृतिले नै यति सुन्दर संरचनाहरू दिएको छ, हामीले थोरै मेहनत गरेर पूर्वाधार बनायो भने त्यस्ता सिङ्गापुरका चाहिँ संरचना जस्ता हजारौँ संरचना नेपालमा हुन सम्भव छ। यिनै सपनाको साथ हामी अगाडि बढ्दैछौँ। अहिले रिङ रोड नारायणी र राप्तीमा रिङ रोड बनाउने र त्यो बहुआयामिक होस् भन्ने चाहना सहित र लिङ्क रोडहरू अहिले जति त्यहाँ प्रस्तावित गरिएको छ र आज शिलान्यास गरिएका छन्, यी कुनै साना छोटा 1 किलोमिटर 2 किलोमिटरका छैनन्, झन्डै 60 किलोमिटर चाहिँ कालोपत्रे बन्ने परियोजनाहरूको आज हामी शिलान्यास गर्दैछौँ, जसले चितवनको नक्सालाई एक हदसम्म बदल्नेछ र एउटा नयाँ चितवन निर्माणको प्रक्रियामा त्यो एउटा माइल स्टोन हुन सक्दछ। र यस अर्थमा हामी सबैले बडो गर्वको साथ र सबैले जिम्मेवारीको साथ, यो समृद्धिको युग हो, यो विकासको युग हो, हामीले सङ्कल्प गऱ्यौँ भने र हामी सबैले मेहनत गऱ्यौँ भने त्यो सम्भव छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, धेरै वर्षको दुःखपछि, धेरै वर्षको अराजकतापछि, अन्यलपछि, अस्थिरतापछि नेपालमा एउटा राजनीतिक स्थायित्वको युगको सुरुवात हुँदैछ। म भइसके पनि अझै भन्दिनँ, किनकि हाम्रा बानी बेहोराहरू, हाम्रा दशकौँदेखिका संस्कारहरू बदल्ने कुरा त्यति सजिलो पक्कै पनि छैन। तर पनि हामीले संविधान सभाबाट संविधान बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेर समावेशिता र समानुपातिकताको मान्यता सहित नेपाली समाजका सबै जात जाति वर्ग भाषा भाषी सबैको पनि प्रतिनिधित्व राज्य सञ्चालनमा सुनिश्चित गरेर हामीले एउटा नयाँ युगको सूत्रपात पक्कै पनि गरेका छौँ। यो सजिलै भएको होइन, झन्डै 70 वर्षको सङ्घर्षपछि, 70 वर्षसम्म नेपाली जनताले गरेको त्याग र बलिदानका अनेकौँ ऐतिहासिक कृतिमान पछि मात्रै यो परिस्थिति सिर्जना भएको हो र हामीले 3 तहको निर्वाचन सम्पन्न गर्ने कुरा पनि सजिलो थिएन, त्यसमा पनि थुप्रै व्यवधानहरूको सामना गरेर, थुप्रै चुनौतीहरूको सामना गरेर हामीले निर्वाचन सफलतापूर्वक सम्पन्न मात्रै गरेनौँ। कतै तराई, मधेस, पहाड, हिमालको बिचमा एउटा लामो दरार खडा हुने त होइन भन्ने खतरा थियो, त्यसलाई पनि झेलेर सबैले साझा सङ्कल्पको साथ निर्वाचनमा सहभागी हुने र सबैतिर सरकार बन्ने जो स्थिति
तयार भयो। यो आफैमा ऐतिहासिक छ, असाधारण छ, दूरगामी महत्त्वको छ। अब हामी के सत्ता पक्ष के प्रतिपक्ष हामीले के भनेका छौँ भने अबको युग विकासको युग, अबको युग निर्माण र समृद्धिको युग। हामी सबैले छिटोभन्दा छिटो विकास निर्माणलाई गति दिनुपर्दछ। हामीले सङ्घर्ष र बलिदानपछि प्राप्त भएको राजनीतिक स्थायित्वको वातावरणलाई अब विकासको वातावरणमा रूपान्तरण गर्नुपर्दछ। समृद्धितिर लैजानको लागि यसको सदुपयोग गर्नुपर्दछ। हामीले पार्लियामेन्टमा बोल्दा सुरुमा जब यो निर्वाचन सम्पन्न भएर पार्लियामेन्टको पहिलो बैठक, प्रतिनिधि सभाको पहिलो बैठक भयो, त्यहाँ के सत्तापक्ष के प्रतिपक्ष हामी सबैले विकासको निम्ति मिलेर जाने सङ्कल्प गरेका छौँ। त्यसकारण यो युगलाई जसरी हामीले 30 वर्षको निरङ्कुश पञ्चायती तानाशाहीलाई ढाल्नको लागि राजनीतिक दलहरू र राजनीतिक शक्तिहरूले एकता, समझदारी र सहमतिको वातावरण प्रदर्शन गर्यौँ र एउटा ऐतिहासिक जनआन्दोलनको रूपमा पञ्चायतको अन्त्य भयो, जसरी फेरि राजनीतिक दलहरूको सहमति र समझदारीबाट 10 वर्ष लामो ऐतिहासिक जनयुद्धलाई शान्ति सम्झौतामा रूपान्तरण गर्ने र ती सबै राजनीतिक शक्तिहरू संसदमा भएका र विद्रोहमा भएका शक्तिहरूले हातेमालो गरेर एउटा समझदारीको साथ एउटा अर्को ऐतिहासिक र अविस्मरणीय आन्दोलन गर्ने परिस्थिति हामीले सिर्जना गऱ्यौँ र अहिले फेरि त्यसरी नै हाम्रो समझदारीबाट नै संविधान बन्न सक्यो, त्यसरी नै समझदारीबाटै निर्वाचन बन्न सक्यो। अब यो परिस्थितिलाई हामीले विकासमा रूपान्तरण गर्नै पर्दछ। मैले त भनेको छु अबको दशक मेरो लागि चाहिँ विकासको निम्ति समर्पित हुने दशक हो र त्यसको निम्ति मैले सिँगै राष्ट्रको विकासको निम्ति, राष्ट्रको एकताको निम्ति र समृद्धिको निम्ति आफ्नो पुरै तागत लगाउने सङ्कल्प तपाईँको अगाडि पटक पटक मैले गरेको छु। अहिले यता केही समस्या, अहिले भर्खरै एकजना हाम्रो साथीले राख्नुभयो, राजनीतिक दलको नेताले अहिले देखा परेका कतिपय समस्या समाधानका सन्दर्भमा, चाहे त्यो डाक्टर गोविन्द केसीसँग सम्बन्धित कुरा होस् या संसदभित्र चलिरहेका छलफलसँग सम्बन्धित कुराहरू होस् या चाहिँ अनसनसँग सम्बन्धित कुराहरू अरूका पनि छन्, यी विषयहरू हुन्। हाम्रो तर्फबाट यसलाई समाधान गर्नको निम्ति आवश्यक लचकता अप्नाउने कोसिस भइरहेको छ। म हिजो यहाँ चितवन आएपछि पनि छिटै वार्ता टोली बनाउने अनि चिकित्सकहरूको एउटा टोली पठाउने, डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याउने, उहाँको जीवन रक्षा र वार्ताको वातावरण बनाउने कुरामा सरकारको तर्फबाट पहल सुरु भइरहेको जानकारी पनि म सबैलाई गराउन चाहन्छु। त्यसको साथै यही चितवनसँग पनि सम्बन्धित, चाहे गोर्खाको फुजेलको घटना र त्यो कारणले कतै लोकतन्त्रमाथि नै प्रश्न चिन्ह उठ्छ कि भन्ने कुरा निकै गम्भीरताको साथ मिडियाहरूमा र विभिन्न तहबाट उठेको स्थिति थियो। मैले र प्रधानमन्त्री स्वयंले पनि विशेष पहल गरेर हामी सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दछौँ, हामी कसैमाथि अन्याय हुन नपाओस् भन्ने कुरामा पनि हामी त्यत्तिकै संवेदनशील छौँ र कसैको ज्यान अनाहकमा जान नपाओस् भन्ने कुरामा पनि हामी त्यति नै संवेदनशील छौँ भनेर अहिले भर्खरै भुजेलसँग सम्बन्धित एकजना, हाम्रो विचारमा उहाँ निर्दोष हुनुहुन्छ, उहाँको कुनै भूमिका छैन, उहाँ यस्तो अब मानिसहरूले नदेखेपछि त के हो के हो, बाहिर प्रचार मिडिया मात्रै हेऱ्यो भने त गलतै गरे होला भने जस्तो पनि लाग्ने, तर म हिजो विद्रोहको नेता अनि पछि शान्ति सम्झौताको पनि नेता र यो समग्र संविधान निर्माण र संविधान कार्यान्वयनको पनि नेता हुने अवसर मलाई नेपाली जनताले दिएको, तपाईँहरूले दिएको नाताले म के भन्छु भने कहिलेकाहीँ मानिसहरूबाट निर्दोष मानिसहरू पनि अनाहकमा चाहिँ फस्न जाने खतरा हुँदो रहेछ। त्यति हुँदाहुँदै पनि यो लोकतन्त्रको अभ्यासमा कहीँ कतैबाट प्रश्न उठ्न नपाओस् भन्नकै निम्ति हामीले छविलाल जो निर्दोष हुनुहुन्छ हाम्रो विचारमा, र मलाई लाग्छ केही दिनभित्र त्यो अदालतबाट पनि प्रमाणित हुने विश्वास हामीले लिएका छौँ, तर उहाँलाई सर्वोच्च अदालतमा हाजिर हुन लगाएर अहिले उहाँ दिल्ली बजारको फोहोरमा हुनुहुन्छ। म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई
गहिरो गरी विचार गर्न म अनुरोध गर्न चाहन्छु। हामीले लोकतन्त्रको निम्ति अहिले पनि त्याग गर्न छोडेका छैनौँ। हामीले लोकतान्त्रिक अभ्यासमा कहीँ कतैबाट प्रश्न नउठोस् भन्नको निम्ति हामी अहिले पनि पहल गर्न छोडेका छैनौँ। र मैले अहिले सरकारको तर्फबाट सकारात्मक ढङ्गले विकास निर्माणको निम्ति, सकारात्मक ढङ्गले भारत चिनसँगको सम्बन्धलाई विकास गर्नको निम्ति जे पहल भएका छन् त्यसलाई हामी सबैले सहयोग गर्न जरुरी छ। लोकतान्त्रिक अभ्यासलाई अझ सुदृढ गर्दै लैजानको निम्ति जे पहल सरकारको तर्फबाट भएका छन् त्यसलाई पनि हामी सबैले सहयोग गर्न जरुरी छ। फेरि पनि र अन्तिममा म के भन्छु भने मैले अरू धेरै भन्नु छैन, तपाईँहरूको अगाडि मैले धेरै सपना बाँडिसकेको छु र त्यो सपना साकार पार्ने अब समय आएको छ। त्यही सपना साकार पार्ने प्रक्रियाको एउटा नयाँ कडी आज रिङ रोड र लिङ्क रोडको शिलान्यास हो र यो क्रम यो सुरुवात मात्रै हो। हेर्दै जाउँ, कतिपय मानिसहरूले त भनेका छन् खोइ प्रचण्ड आएर पनि के नापियो त, भर्खर सरकार बनेको चाहिँ बिचरा 3-4 महिना भएको छैन, अब आउने बित्तिकै जादुको छडी हुने भएको भए त यत्रो वर्षहरू के हुन्थ्यो। तर मलाई के लाग्छ भने यो घमण्ड गरेको नठान्नु होला, प्रचण्डले नेपालको राजनीतिमा केही असाधारण परिघटना गरेकै हो, अब विकासको असाधारण परिघटना पनि केही वर्षभित्र देखिनेछ। यो विश्वास म तपाईँहरूको अगाडि व्यक्त गर्दै फेरि माननीय मन्त्रीजी, अरू माननीय सदस्यहरू, सचिवजीहरू सबैले पनि यहाँको विकासको निम्ति जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ हामी सबैले गर्व गरौँ भनेर म तपाईँहरूसँग अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, हार्दिक आभार प्रकट गर्न चाहन्छु प्रमुखजीप्रति उहाँको महत्त्वपूर्ण सम्बोधनको लागि। र अब हामी कार्यक्रमको समापनतर्फ आइरहेका छौँ।